रातको 10 बजे हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। राति 10 बजेको हजुरको मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो .org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज नेपाली महिलाहरूको महान पर्व तीज। हिजो दर खाएर बसेका महिलाहरू आज दिनभर निराहार व्रत बसेर भगवान महादेवको पूजा आराधना गर्दै मनाएका छन्। तीजको अवसरमा रामेछाप जिल्लाको थानापति, ताराखसे, केवलेश्वर, पशुपति मन्दिर लगायतका देशभरका शिवालयहरूमा पूजाआजा गर्ने महिलाहरूको घुइँचो लागेको थियो। हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने यस पर्वमा महादेवको पूजा आराधना गरिन्छ। व्रत बसेर शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख, शान्ति र कल्याण प्राप्ति हुने धार्मिक विश्वास छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथको दर्शन गर्नुभएको छ। आज हरितालिका तीजको अवसरमा राष्ट्रपति भण्डारीले पशुपतिनाथको दर्शन गर्नुभएको हो। वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूको पर्व हरितालिका तीजको दिन राष्ट्रपति भण्डारीले पशुपतिनाथ भगवानको दर्शन र पूजा आराधना गर्नुभयो। दर्शनका लागि पशुपतिनाथ पुग्नु भएको राष्ट्रपति भण्डारीको सुरक्षाका लागि मन्दिर परिसरको सुरक्षा व्यवस्था कडा बनाइएको थियो। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीका शीर्ष नेताहरूको बैठक बोलाउनु भएको छ। सत्ता गठबन्धन दलबीच चुनावी तालमेल गर्ने सहमतिपछि सिट बाँडफाँडको छलफल चलिरहेका बेला प्रधानमन्त्री देउवाले त्यसबारे पार्टीको धारणा तय गर्न शीर्ष नेताहरूको बैठक बोलाउनु भएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भोलि बिहान 9 बजे बैठक बस्न लागेको हो। देउवाले सिट बाँडफाँडका विषयमा पार्टीको धारणा तय गर्न पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बोलाएको एक पदाधिकारीले जानकारी दिनुभएको छ। सरकारले विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एक्सेलरेसन परियोजनाका लागि 17 अर्ब रुपैयाँ बराबरको सहुलियत ऋण लिने भएको छ। मन्त्री परिषदको हिजोको बैठकको निर्णय आज सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एक्सेलरेसन परियोजनाका लागि 17 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले उच्चस्तरीय तलब सुविधा आयोगले पारिश्रमिक तथा सेवा सुविधाबारे गहिरो अध्ययन गरेर उचित सुझाव दिने विश्वास व्यक्त गर्नुभएको छ। आज मन्त्रालयमा संयोजक तथा सदस्यहरूलाई नियुक्ति पत्र हस्तान्तरण गर्दै सरकारले सबैलाई न्याय र समयानुकूल हुने पारिश्रमिक तथा सेवा सुविधा उपलब्ध गराउन आयोगबाट यथार्थपरक सुझाव प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभएको हो। बजेटमा व्यवस्था भए अनुसार मन्त्री परिषदले गत भदौ 6 गते पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा आयोग गठन गरेको थियो। सरकारले विभिन्न मन्त्रालय मातहतका आयोजना तथा कार्यक्रमका लागि विभिन्न पदका 663 अस्थायी दरबन्दी स्वीकृत गरेको छ। मन्त्री परिषदको यही भदौ 13 गते बसेको बैठकले आर्थिक वर्ष 2079-80 का लागि मन्त्रालय अन्तर्गतका आयोजना, परियोजना, कार्यक्रम र समितिमा आवश्यक राजपत्राङ्कित श्रेणी वा त्यस सरहका विभिन्न अस्थायी दरबन्दी स्वीकृत गरेको हो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विभिन्न मन्त्रालय मातहतका आयोजनाका लागि विभिन्न सेवा समूह, उपसमूह र श्रेणीका पदका अस्थायी दरबन्दी स्वीकृत गरिएको जानकारी दिनुभयो। सरकारले आयात प्रतिबन्धलाई केही खुकुलो गरेको छ।
यसअघि विभिन्न 10 प्रकारका वस्तुमा आयात प्रतिबन्ध गरिएकामा अब भने 6 प्रकारका वस्तुको आयात खुलाएको छ। तर 4 प्रकारका वस्तुको आयात प्रतिबन्ध भने असोज 28 गतेसम्म लम्बाइएको छ। राजपत्रमा सूचना प्रकाशन गर्दै सरकारले 4 प्रकारका वस्तुको आयात लम्बाएको हो। अब जीप, कार, भ्यान लगायत सवारी साधन, 150 सीसी भन्दा माथिका मोटरसाइकल, 300 अमेरिकी डलर भन्दा माथिका स्मार्टफोन र तयारी मदिराको आयात असोज 28 गतेसम्म प्रतिबन्ध हुनेछ। यसअघि प्रतिबन्ध लगाइएका कुरकुरे, लेज जस्ता वस्तु, हिरा, रङ्गीन टिभी, खेलौना, तास जस्ता वस्तुको आयात भने खुलाइएको छ। सरकारले विदेशी मुद्राको सञ्चित घट्दै गएपछि 4 महिना अघि 10 वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो। नेपाल पत्रकार महासङ्घले सञ्चार सम्बन्धी विभिन्न कानुन टुङ्गोमा पुग्न नसकेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानकर्षण गराएको छ। प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल सकिने लाग्दा महासङ्घका अध्यक्ष विपुल पोखरेल, वरिष्ठ उपाध्यक्ष रमेश बिष्ट र महासचिव रोशन पुरी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर यस बारेमा ध्यानकर्षण गराउनु भएको हो। मिडिया काउन्सिल विधेयक लगायत सञ्चार सम्बन्धी विभिन्न कानुन चालु अधिवेशनमा नै टुङ्गोमा पुर्याउन पहल गर्न प्रधानमन्त्री देउवालाई महासङ्घको प्रतिनिधि मण्डलले आग्रह गरेको महासङ्घका महासचिव रोशन पुरीले जानकारी दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले हनुमान ढोका दरबार क्षेत्रमा छरपष्ट रहेका निर्माण सामग्री तत्काल हटाउन निर्देशन दिनुभएको छ। यत्रतत्र राखिएका इँटा जस्ताको छाप्रो र अन्य संरचनाका कारण आन्तरिक तथा बाह्य पर्यटकलाई आवागमनदेखि सम्पदा क्षेत्र अवलोकनमा समेत बाधा पुगेकोले त्यस्ता सामग्रीहरू तत्काल हटाउन मन्त्री श्रेष्ठले निर्देशन दिनुभएको हो। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले सडक अतिक्रमण हुने गरी बनाइएका संरचनाहरू 35 दिनभित्र हटाइसक्न निर्देशन दिएको छ। नगरपालिकाले आज सूचना निकालेर सार्वजनिक बाटो, सडक, जग्गा अतिक्रमण गरी बनाइएका त्यस्ता संरचना 35 दिनभित्र नहटाएमा कारबाही गरिने बताएको हो। अरनिको राजमार्ग, त्यसका सहायक मार्ग र नगरका भित्री सडक र क्षेत्रमा भवन निर्माण सम्बन्धी मापदण्ड विपरीत संरचना बनाइएको पाइएको नगरपालिकाको भनाइ छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले विद्युतको क्षेत्रमा देशले ठूलो क्रान्ति गरिरहेको दाबी गर्नुभएको छ। काठमाडौँको रत्न पार्कमा नेपाल विद्युत प्राधिकरणले सञ्चालन गरेको विद्युतीय सवारी चार्जिङ स्टेसन उद्घाटन गर्दै मन्त्री भुसालले मुलुकभित्रकै जलस्रोतबाट बनेको विद्युत उत्पादन गरेर आफैले प्रयोग गर्ने कुरा महत्त्वपूर्ण भएको बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी सञ्चालकलाई सुरक्षा प्रदान गर्न भन्दै गृह मन्त्रालयलाई पत्राचार गरेको छ। 12 भदौमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गृह मन्त्रालयलाई पत्र लेख्दै केही सहकारी संस्थाहरूमा बचत फिर्ता तथा ऋण असुलीका क्रममा सहकारीका सदस्यबाटै कर्मचारी तथा सञ्चालकलाई अभद्र व्यवहार तथा कुटपिट समेत भएको भन्दै सम्बन्धित सहकारी संस्थाले माग गर्दा सुरक्षा व्यवस्था मिलाउने आग्रह गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल आज सार्वजनिक नहुने जनाएको छ। विद्यार्थीको परीक्षाफलमा हुने नाम, थर, ठेगाना, जन्ममिति लगायत त्रुटि सच्याउने काम भइरहेको बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिनुभएको छ। यद्यपि बोर्डले केही दिनमै नतिजा सार्वजनिक गरिने पनि जनाएको छ। नतिजा सार्वजनिक गर्ने तयारीका लागि आज बोर्ड बैठक समेत बोलाइएको थियो। दशैंका लागि नयाँ नोट भदौ 26 गतेदेखि साट्न पाइने भएको छ। दशैं तथा तिहारमा सबैभन्दा बढी नयाँ नोट खपत हुने गरेकोले नेपाल राष्ट्र ब्याङ्कले सो समयमा नयाँ नोट साट्न दिने गरेको छ। राष्ट्र ब्याङ्कले यस वर्ष 26 गते अघि नै ब्याङ्कहरूलाई नयाँ नोट पठाइसक्ने भएको छ। नयाँ नोट पठाएर एक साताभित्रै नयाँ नोट साट्न पाइने ब्याङ्कहरूको सूची सार्वजनिक हुनेछ। त्यसपछि सर्वसाधारणले पाएक पर्ने ब्याङ्कबाट नयाँ नोट साट्न पाइने गरी सहजीकरण गरिने नेपाल राष्ट्र ब्याङ्कले जानकारी दिएको छ।
पछिल्लो 24 घण्टामा 257 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3921 जनाको नमुना परीक्षण गर्दा 257 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 232 जना संक्रमित निको भएका छन्। सक्रिय संक्रमितको संख्या 3146 जना रहेको छ। 24 घण्टामा संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। र सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1 मा पारिवारिक विवादमा बुहारीको कुटाइबाट गम्भीर घाइते भएका ससुराको उपचारकै क्रममा मृत्यु भएको छ। हेलम्बुको माथिल्लो भेग गाउँपालिका 1 गोवा गाउँका 80 वर्षका कामिन्डु लामाको बुहारीको कुटपिटबाट ज्यान गएको हो। जिल्ला प्रहरी नायब उपरीक्षक शिव बुढाथोकीका अनुसार लामालाई घरायसी विषयमा बाजाबाज हुँदा बुहारी 23 वर्षीय रिता तामाङले काठको चिरपटले कुटपिट गरेकी थिइन्। त्यस लगत्तै वृद्ध लामा गम्भीर घाइते भएका थिए। टाउको सहित शरीरभर चोट लागेपछि उनलाई तत्काल उपचारार्थ स्थानीय खारचुङ सामुदायिक स्वास्थ्य चौकीमा लगिएको थियो। लामालाई कुटपिट गर्ने बुहारी रितालाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि। हिँड्दै आयो घुम्तीमा भेटियो सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो सुन्ने गर्नुहोस् हजुरको रेडियो।